वर्षाको समयमा बाढ़ी पहिरो र डुवानको जोखिम सधैँ रहन्छ यसले वर्षनी जनधनको क्षति गर्छ विपद पूर्व जानकारी दिएर आउँदैन तर बाढी पहिरो आउन सक्ने पूर्वानुमान भने गर्न थालिएको छ सरकारी तवरबाट हुने बाढ़ी पहिरो र डुवानको पूर्वानुमानले कतिपय अवस्थामा क्षति हुनबाट जोगाएको पनि छ हिज आज नागरिक आफै सचेत बनेर आफ्नो ठाउँमा बाढ़ी पहिरोको सम्भावना कति छ भन्दै आफै सोधीखोजी पनि गर्न थालेका छन् जल तथा मौसम विज्ञान विभाग अन्तर्गतको मौसम पूर्वानुमान महाशाखा पुग्दा हाइड्रोलोजिस्ट जिन्की भूषाल निकै व्यस्त हुनुहुन्थ्यो मौसम पूर्वानुमान महाशाखाले शुक्रबार र शनिबार विभिन्न ठाउँमा भारी वर्षाको पूर्वानुमान गरेकाले पनि उहाँलाई फोन उठाउन र बाढी जान सक्ने स्थानका नागरिकको मोबाइलमा एसएमएस पठाउन भ्याइ नभ्याइ थियो म हेरेर भन्छु पानी अहिले त परेको छैन होला है पर्ने चाहिँ पर्ने नै देखाएको छ आज अलि सतर्कै रहनुपर्छ होला है खोलाको छेउछाउ हुनुहुन्छ भने आज देशैभरि पानी नै अलिअलि अलि नै छ वर्षाको बेला कुन ठाउँमा कति बेला पानी पर्छ अनि कुन नदीमा बाढी आउँछ भन्न सकिँदैन विभागको बाढी पूर्वानुमान महाशाखाको एघार पचपन्नमा फोन गरेर आफ्नो स्थानमा बाढीको पूर्वानुमान बारेमा के एघार पचपन्नमा फोन गर्नुभयो भने चाहिँ हामीले पानी कतिको छ अझ कति पर्नेवाला छ भनेर सूचना दिन सक्छौँ त्यही आधारमा जस्तो कहिले पानी धेरै पर्यो एकैचोटि घाम लाग्यो अथवा घाम लागिरहेको बेलामा पानी पर्यो भने पनि त्यो पहिरोको सम्भावना त्यो पनि भयो यो नम्बरमा चौविसै घन्टा फोन गर्न सकिन्छ यसमा फोन गरेको पैसा लाग्दैन एघार पचपन्नमा फोन गरेर दैनिक कम्तीमा पनि पचासदेखि पाँच सय जनासम्मले आफ्नो गाउँठाउँमा बाढी र पहिरोको जोखिम रहे नरहेको बारेमा जानकारी लिने गरेका छन् अहिले महाशाखामा पन्ध्रजना कार्यरत छन् उनीहरू चौबिसै घन्टा खटिरहन्छन् यहाँ दुईजना चाहिँ प्राय सधैँ नै हुन्छौँ दुईजना अनि अफिस टाइममा त अफिसको आवरमा चाहिँ चार पाँचजना हुन्छौँ त्यस्तो हुँदैन रमाइलो लाग्छ एक्लै भए पनि काम देशको लागि गरे हो भने जस्तो कसैको केही न केही काम गरिरहेको छु सेवा लाग्छ सा। महाशाखाले देशभर रहेका दुई सय सत्ताइस केन्द्रबाट वर्षा मापन र एक सय छ केन्द्रबाट बाढ़ीको मापन गर्ने गरेको छ ती केन्द्रबाट आएको सूचनाका आधारमा काममा खटिएका हाइड्रोलोजिस्टहरूले देशभरिको पानीको अवस्था निगरानी गरेर जोखिम क्षेत्रमा रहेकाहरूको मोबाइलमा सन्देश प्रवाह गर्ने गरेका छन् महाशाखाले यो वर्ष मनसुन शुरू भइताको एक महिनामा मात्रै एक्काइस लाख उनाचालिस हजार सन्देश प्रवाह गरिसकेको छ अझै सतर्कता अप्नाउनको लागि अझै धेरै मेसेज अझै अर्को मेसेज पनि पठाउँछ मलाई अब घटेर एकदमै तल आयो भने पनि सतर्कता त बाटो तल आइसकेको छ है भनेर पनि मेसेज पठाउँछौँ अब असामान्यमा आयो है भनेर तर त्यो चाहिँ कहिले पठाउँछौँ एकदमै धेरै बढेर अब सुरक्षित त्यो जुन डराउने स्थितिबाट नर्मल स्थितिमा पुग्दा चाहिँ पठाउँछौँ अब ठिक्क बढाएछ त्यहाँ धेरै बाढी आएको छैन भने चाहिँ प्रत्येक चोटि चाहिँ पठाउँदैनौँ त्यो मेसेज चाहिँ देशभरमा दुई सय चालिस भन्दा बढी बाढी जोखिम क्षेत्र नक्साङ्कन गरिएको छ यो क्षेत्रमा चलाइने मोबाइलमा महाशाखाले म्यासेज पठाउँछ पछिल्लो समय महाशाखाको म्यासेज पाएपछि आफै फोन गर्नेको संख्या पनि बढ़िरहेको छ राजन रुचाल, सीआईएन काठमाडौँ